So welcome back to my YouTube channel. I am Avinash Thapa. So आज चाहिँ हामी ड्रिफ्ट भेलोसिटी सँग रहेर तीनटा न्यूमेरिकल गर्छौं है। र क्वेशन नम्बर 1 चाहिँ भेरी इम्पोर्टेन्ट क्वेशन हो र क्वेशन नम्बर 1 हामी पढौँ है त अब। The current of 4.8 ampere is flowing in a conductor. ल मानौ यो सपोज यो कन्डक्टर हो। यो कन्डक्टरमा के छ 4.8 एम्पियर करेन्ट फ्लो भएको छ रे। Find the number of electrons है। Find the number of electrons passing through any cross section. यो क्रस सेक्सन बाट कुनै एउटा कन्डक्टर को क्रस सेक्सन बाट कति इलेक्ट्रोन पास भएको छ 1 सेकेन्डमा त्यो निकाल भनेको छ है। ल मानौ त यो कन्डक्टर को है यो कन्डक्टर हो। यो कन्डक्टरमा चाहिँ के छ उसले करेन्ट फ्लो भएको छ भनेको छ है। यसरी उसले करेन्ट फ्लो भएको छ भनेको छ है। कन्डक्टर हो यो कन्डक्टरमा चाहिँ उसले यसरी करेन्ट फ्लो भएको छ भनेको छ है। आई एम्पियर 4.8 एम्पियर करेन्ट फ्लो भएको छ भनेको छ। फाइन्ड द नम्बर अफ इलेक्ट्रोन्स पासिङ थ्रु एनी क्रस सेक्सन पर सेकेन्ड। कुनै क्रस सेक्सन तिमीले सपोज गर है। कुनै तिमीले एउटा क्रस सेक्सन सपोज गर है। यो क्रस सेक्सन मैले सपोज गरे हैन। यो क्रस सेक्सनबाट कति इलेक्ट्रोन है कति इलेक्ट्रोन 1 सेकेन्डमा चाहिँ पास भएको छ भनेर भनेको छ है। यो क्रस सेक्सनबाट चाहिँ कतिवटा इलेक्ट्रोन चाहिँ 1 सेकेन्डमा पास भएको छ निकाल भनेको छ है। त्यो भनेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले के दिएको छ लेखौँ है त। गिभन के छ क्वेशन नम्बर 1 मा गिभन हेर त करेन्ट इक्वल्स टु 4.8 एम्पियर दिएको छ। अर्को के दिएको छ भन्दाखेरि अर्को दिएको छैन निकाल भनेको छ है। नम्बर अफ इलेक्ट्रोन्स दैट पासेस फ्रम दिस क्रस सेक्सन है। यो क्रस सेक्सनबाट किनभने यहाँ इलेक्ट्रोन्स आइराछ नि त है। यताबाट इलेक्ट्रोन्स आइराछ। सो यो क्रस सेक्सनबाट कतिवटा इलेक्ट्रोन्स चाहिँ 1 सेकेन्डमा पास भएको छ त्यो निकाल भनेको छ है। यो निकाल भनेको छ। सो हामीलाई फर्मुला करेन्टको फर्मुला के छ हेर त। सो अब हामीले यो कन्डक्टरमा चाहिँ I = VTE यानी त्यो फर्मुला लाएर के हुन्छ भन्दाखेरि मिल्दैन किनभने ड्रिफ्ट भेलोसिटी छैन। अर्को फर्मुला के छ त करेन्टको रेट अफ फ्लो अफ चार्ज पनि त हो नि करेन्ट भनेको हैन। करेन्ट हुनलाई यो करेन्ट बग्या छ भने यहाँ त चार्ज पनि त फ्लो भएको छ। करेन्ट यहाँ फ्लो भएको छ भने त चार्ज पनि त फ्लो भएको छ। चार्ज फ्लो नभइकन करेन्ट आउँछ र करेन्ट आउँदैन नि त। त्यही भएर रेट अफ फ्लो अफ चार्ज भन्न सकिन्छ अथवा सिम्पली Q/T लेख्छु है म। अथवा हामीले के थाहा छ त भन्दाखेरि हामीले अगाडि यो क्लासमा के भनेको छ भन्दाखेरि चार्ज भनेको के हुन्छ क्वान्टाइज हुन्छ। चार्जको ठाउँमा Q = यानी लेख्न पाइन्छ। अगाडि क्लासमा भनेका छौं है। यसरी लेख्न पाइन्छ। सो अब हेर त I भनेको Q ठाउँमा यानी लेख तल T लेख। अब यति लेखे पछाडी के हुन्छ हेर त हामीलाई चाहिने के हो। अब यो E लाई तल झार्देऊ त E लाई तल झार्देऊ I/E भयो N/T भयो। हामीलाई सोधेको के हो N/T हो कि हैन। हामीलाई सोधेको N/T हो कि हैन। N/T भनेको के हुँदो रहेछ I/E हुँदो रहेछ। हामीलाई करेन्ट 4.8 * 10 4.8 करेन्ट त दिइराछ है। हामीलाई 4.8 करेन्ट दिइराछ एम्पियर करेन्ट। इलेक्ट्रिक चार्ज इलेक्ट्रोनिक चार्ज को 1.6 * 10⁻⁻19 छँदै छ। अब हेर त यो पोइन्ट काट्देऊ 16 3 जा 48 * 10⁻19 हो। यति इलेक्ट्रोन्स चाहिँ के हुन्छ 1 सेकेन्डमा यो क्रस सेक्सनबाट फ्लो भएर जान्छ अथवा पास गर्छ। सो यो न्यूमेरिकल यति नै हो है। अब हामी अर्को न्यूमेरिकल गर्छौं। अर्को न्यूमेरिकल क्वेशन नम्बर 2 मा के छ हेरौं त। क्वेशन नम्बर 2 मा गिभन के छ हेर त। सो कपर वायर है। यस्तै खालको जुन कन्डक्टर छ कपर वायर पनि एउटा कन्डक्टर हो। सो डायमिटर कति छ हेर त। कपर वायरको डायमिटर 1.02 मिलिमिटर एन्ड द क्यारीज अ कन्स्ट्यान्ट करेन्ट 1.67 है। यो वायर हो यो वायरको डायमिटर कति छ डायमिटर दिएको छ रे कपर वायरको है। करेन्ट यति फ्लो भएको छ। इफ द डेन्सिटी अफ फ्री इलेक्ट्रोन्स है। तिमीले फ्री इलेक्ट्रोनको डेन्सिटी भने पनि इलेक्ट्रोनको डेन्सिटी भने पनि नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भने पनि नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम भने पनि के हो त्यो सबै के हो यानै हो है। यान हो है। सो यान भनेको कति छ 8.5 * 10⁻28 1 मिटर क्यूब भोल्युममा लेन्थ 1 मिटर भएको त्यो क्युबिकल बक्समा यतिवटा इलेक्ट्रोन चाहिँ अटाउँछ भनेको के हो इलेक्ट्रोन डेन्सिटी भनेको
भोल्युममा कति इलेक्ट्रोन्स अटाउँछ, सर्टेन भोल्युममा कति इलेक्ट्रोन्स अटाउँछ भन्ने कुरा चाहिँ के दिन्छ, इलेक्ट्रोन डेन्सिटीले दिन्छ। क्याल्कुलेट द करेन्ट डेन्सिटी, फर्स्टमा सेकेन्डमा ड्रिफ्ट भेलोसिटी सोधेको छ है, यो ड्रिफ्ट भेलोसिटी है, ड्रिफ्ट भेलोसिटी सोधेको छ अर्कोमा। ल अब हेर त करेन्ट डेन्सिटीको फर्मुला के छ हेर त, J = कुनै पनि क्रस सेक्सनबाट कति करेन्ट फ्लो भएको छ त्यसलाई भन्छ करेन्ट डेन्सिटी, करेन्ट डेन्सिटी है। सो करेन्ट डेन्सिटी ठाउँमा के छ हेर त, I भनेको दिएको छ, I भनेको 1.67 दिएको छ। सो एरिया, अब एरिया निकाल्नु पर्ने छ है, हामीले यसको एरिया निकाल्नु पर्ने छ है। हामीलाई के दिएको छ, एरिया निकाल्नलाई, एरिया दिएको छैन, एरिया नदिएपछि के दिएको छ हेर, डायमिटर त दिएको छ नि त। सो डायमिटरको टर्ममा लेख्दाखेरि के हुन्छ, एरिया भनेको πd²/4 है, एरियालाई डायमिटरको टर्ममा लेखेको, यो फर्मुला हुन्छ है। सो अहिले J = 1.67, यो तलको 4 लाई माथि लगेर मल्टिप्लाई गरिदिउँ हैन, पाइ भनेको 3.14 इन्टु d भनेको त्यसो हेरेर यो मिलिमिटरलाई हामीले केमा चेन्ज गरौँ, मिटरमा है, यो SI मा जानुपर्छ इन्टु, अथवा यस्तो गरौँ न, /1000 गरौँ, = 1.02 इन्टु 10⁻³ मिटर है, 1.02 इन्टु 10⁻³ को पावर स्क्वायर। सो करेन्ट डेन्सिटी यहाँ कति आउँछ हेरौँ है त, यहाँ करेन्ट डेन्सिटी कति आउँदो रहेछ भन्दाखेरि 2.04 इन्टु 10⁻⁶ एम्पियर पर मिटर स्क्वायर। अर्को पनि सोधेको छ ड्रिफ्ट भेलोसिटी के हो भनेर सोधेको छ, ड्रिफ्ट भेलोसिटी के हो भनेर सोधेको छ। हामीलाई करेन्टको फर्मुला के छ, I = V/E/NA है, करेन्टको फर्मुला यति छ। करेन्ट कति दिएको छ हेर त, 1.67। हामीलाई सोधेको के हो, ड्रिफ्ट भेलोसिटी। इलेक्ट्रोनिक चार्जको भ्यालु के हो, 1.6 इन्टु 10⁻⁻19 कुलम हो कि हैन। सो यहाँ भनेको इलेक्ट्रोन डेन्सिटी दिएको छ है, इलेक्ट्रोन डेन्सिटी 8.5 इन्टु 10⁻28 है, 1 मिटर क्युबमा त्यति। अब एरिया हेर त, एरिया अब के गर्ने, डायमिटर दिएको छ भने पाइ d²/4 गर्न पाइयो है। सो अब हेर त, अब भ्यालु राख त, 1.67 इन्टु यो 4 है, तलको 4 यता मल्टिप्लाई भयो, 4 यता आयो है। यहाँ ड्रिफ्ट भेलोसिटी छँदैछ 1.6 इन्टु 10⁻⁻19 पनि छँदैछ, 8.5 इन्टु 10⁻28 पनि छँदैछ, पाइ भनेको 3.14 पनि छँदैछ, इन्टु d भनेको हेर त, d भनेको त्यहाँ छ 1.02 इन्टु 10⁻⁻³ यसको के हो, स्क्वायर पनि हो रे है। अब सबै थाहा छ हामीलाई, ड्रिफ्ट भेलोसिटी थाहा छैन। सो ड्रिफ्ट भेलोसिटी कति आउँछ भने 1.5 इन्टु 10⁻⁻4 मिटर पर सेकेन्ड यति आउँछ ड्रिफ्ट भेलोसिटी है। सो यो क्वेसन पनि हामीले गर्यौँ है। अब क्वेसन 3, अब क्वेसन 3 हेर त, क्वेसन 3 को गिभन के छ हेर त, अब कपर वायर अफ लेन्थ है, कपर वायरको लेन्थ छ अरे हामीसँग 1 मिटर है, रेडियस कति छ हेर त 1 मिलिमिटर। 1 मिलिमिटरलाई मिटरमा लानु पर्यो भने 1000 ले डिभाइड गर्ने भनेको के हो, 1 इन्टु 10⁻³ मिटर हो है। सो अब क्यारिज अफ करेन्ट, करेन्ट पनि क्यारिज गरेको छ 3 एम्पियर। वाट इज द ड्रिफ्ट भेलोसिटी, ड्रिफ्ट भेलोसिटी के हो भनेर सोधेको छ है। इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी, इलेक्ट्रोनको डेन्सिटी पनि दिएको छ अरे 3.2 इन्टु 10⁻28 है, यति मिटर पर मिटर क्युब है, 1 मिटर क्युबमा यति इलेक्ट्रोन चाहिँ छ भनेर सोधेको छ भनेर भनेको छ है। सो अब हेर त, हामीलाई ड्रिफ्ट भेलोसिटी सोधेको छ भने चाहिँ हेर त, I = V/D/E/NA भन्दा अरु विकल्पै छैन है। ड्रिफ्ट भेलोसिटी सोधेको छ अथवा दिएको छ, सोधेको छ अथवा दिएको छ भने यो भन्दा अरु विकल्प छैन है। सो यो भएपछि के हुन्छ हेर त, करेन्ट भनेको 3 एम्पियर छ। सो ड्रिफ्ट भेलोसिटी हामीलाई निकाल्नु पर्ने छ। E भनेको के हो, इलेक्ट्रोनिक चार्ज 1.6 इन्टु 10⁻⁻19, यो भ्यालु आफैले हैन याद गरिराख्नु पर्छ है, यो नदिन नि सक्छ यादमा। 3.2 इन्टु 10⁻28 दिएको छ। सो अब एरियाको लागि के गर्नु पर्यो हेर त, अब एरियाको लागि हेर त, एरियाको लागि यो वायर छ भने अघि डायमिटर दिएको थियो, अब चाहिँ रेडियस मात्रै दियो। अब हामीले एरिया निकाल्नु पर्ने छ हो। सो एरिया निकाल्न के गर्नुपर्छ हेर त, इन्टु πr² गर्न सकिन्छ यदि हामीलाई रेडियस दिएको छ भने। डायमिटर दिएको छ भने πd²/4, रेडियस दिएको छ भने πr²। सो 3 = हामीले ड्रिफ्ट भेलोसिटी निकाल्नु पर्ने हो 1.6 इन्टु 10⁻⁻19 इलेक्ट्रोनिक चार्ज, यो इलेक्ट्रोनको डेन्सिटीको लागि भयो। अब पाइ भनेको 3.14 इन्टु r भनेको कति छ र त, 1 इन्टु 10⁻³ को पनि स्क्वायर। सो यति भइसके पछाडी हामीले के निकाल्छौँ भन्दाखेरि ड्रिफ्ट भेलोसिटी निकाल्न सक्छौँ है। यति भइसकेपछि अब हामीलाई ड्रिफ्ट भेलोसिटी कति आउँछ हेर त, ड्रिफ्ट भेलोसिटी भनेको 2.5 इन्टु 10⁻³ मिटर पर सेकेन्ड आउँदो रहेछ। सो
सो यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ड्रिफ्ट भेलोसिटी पनि निकाल्छौँ हैन। ड्रिफ्ट भेलोसिटी निकाल्यौँ, करेन्ट डेन्सिटी निकाल्यौँ, अर्को के निकाल्यौँ इलेक्ट्रोन्स पासिङ पर सेकेन्ड है, इलेक्ट्रोन्स पासिङ पर सेकेन्ड पनि निकाल्यौँ। सो जुनसुकै क्वान्टिटी पनि यो फर्मुलाले निकाल्न सकिन्छ। ड्रिफ्ट भेलोसिटी दिएको छ, करेन्ट दिएको छ हैन, इलेक्ट्रोनिक चार्ज हामीलाई कन्स्टेन्ट क्वान्टिटी भइहाल्यो, इलेक्ट्रोन डेन्सिटी र एरिया छ भने तिमीलाई कहिले ड्रिफ्ट भेलोसिटी दिएर करेन्ट पनि सोध्न सक्छ, कहिले करेन्ट दिएर एरिया अरु कुराहरु दिएर के छ ड्रिफ्ट भेलोसिटी सोध्न सक्छ, कहिले करेन्ट पनि दिन्छ ड्रिफ्ट भेलोसिटी पनि दिन्छ, एरिया सोध्न सक्छ। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि यो फर्मुला यति हामीले तीनवटा फर्मुला जान्यौं भने हैन जस्तो सुकै न्यूमेरिकल यहाँबाट सल्भ गर्न सक्छौं है। यो तीनटा न्यूमेरिकलको फर्मुला हामीले जान्यौं भने यो ड्रिफ्ट भेलोसिटीबाट आउने जस्तो सुकै प्रब्लम पनि सल्भ गर्न सकिन्छ। सो थ्यांक यू क्लास। सो राइज लाइक अ हिमालय है। थ्यांक यू।